निर्वाचनको तयारी कसरी गरिरहनु भएको छ? निर्वाचनको तयारी अहिले घर दैलो कार्यक्रमबाट सुरुवात गरिरहेको छु अहिले। कहाँ कहाँ जानुभयो? अहिले हामीले एक नम्बरबाट सुरु गरेर एक दुई तिन चार पाँच गरेर आज छ नम्बर नगरकोटको छ नम्बरसम्म हामीले घर दैलो अभियानलाई अगाडि बढाइरहेको छ। के छन् तपाईँका चुनावी एजेन्डाहरू? मेरो चुनावी एजेन्डा भनेको त खासै भन्ने हो भने अहिलेको बढ्दो महँगी, बढ्दो कर, मुलुकमा रहेको हत्या, हिंसा, आतङ्क यी कुराहरूको मेरो मुद्दा हो। जनताले कस्तो अपेक्षा राखेका छन् तपाईँसँग? म सदैव जनताको यही क्षेत्रमा यही क्षेत्रमा मैले सम्पूर्ण कुरा मेरो राजनीतिक जीवन जहाँ सुरुवात गरेँ त्यो बेलादेखि मेरो यही क्षेत्रमा मेरो रगत पसिना सबै यहीँ रह्यो, यहीँ भयो, मेरो पसिनाको पसिना यहीँ भइरह्यो र मलाई त्यसै कारणले मलाई चाहिँ जनताले अति माया गर्छ भने मलाई दुःख छु म। तपाईँ निर्वाचित हुनुभयो भने तपाईँ गर्ने कामहरू के छन्? के कुरालाई बढी प्राथमिकता दिनुहुन्छ तपाईँ? मैले तपाईँले एउटा सान्दर्भिक कुरा पनि तपाईँले सोध्नुभयो, मूलत पहिले हामीले अहिले ज्वलन्त देखिरहेको नगरकोट सडकलाई म निर्वाचित भएको करिब करिब एक वर्षभित्र त्यो पुरा गर्न दिनेछु, मेरो अभियानको रूपमा रहनेछ। र दोस्रो कुरा के हो भने वर्तमान सरकारले अहिलेसम्म प्रदेशको नामाकरण पनि सम्म गर्न सकिरहेको छैन। मैले त्यो प्रदेशको नाउँ चाँगु नारायण प्रदेश राख्न म ज्वलन्त आवाज उठाउनेछु। र दोस्रो कुरा प्रदेशको राजधानी भक्तपुरमा राख्नका लागि मेरो जोरदार माग हुनेछ र यो मेरो अभियानको रूपमा अगाडि बढ्नेछ। तर अरू पार्टीले त विरोध गरेका छन् यो भक्तपुरमा राख्ने कुरामा, त यो यहाँको नेपाल मजदुर किसान पार्टीले नै विरोध गरेका छ भक्तपुरमा हुँदैन भनेर। अरूले के भन्ने कुरासँग मेरो होइन सवाल होइन, मेरो आफ्नो धारणा हो, मेरो पार्टीको धारणा हो नि त। अरू कुराको अरूले के भन्यो कसो भनेतिर त म जान्न चाहन्न। तपाईँ निर्वाचित हुने आधारहरू के छन्? मैले अघि तपाईँले भने निर्वाचित हुने आधार म यही क्षेत्रमा मैले सधैँ सुख दुःख सुखमा म सधैँ जनताको माझमा छु, दाजुभाइ दिदीबहिनीहरूको माझमा छु। मैले हिजो पनि केही विकास निर्माणको कार्यहरू मैले गरेकै छु र सबैले माया गर्नुहुन्छ र मैले विजय हुन्छ भने मलाई म दुःख छु। तपाईँको प्रतिस्पर्धी नेकपा त्यसै गरी नेपाल मजदुर किसान पार्टी बलियो पार्टीकै रूपमा छन्, उनीहरू पनि कम छैनन्। कतिको चुनौती महसुस गर्नुभएको छ दुई पार्टीसँग चुनावी टक्कर? चुनावी टक्कर भनेको चाहिँ अब तपाईँलाई मैले भन्नुपर्दा यो परिवर्तनको पक्षधर भनेको मतदाता हो। पूर्ण रूपेण मलाई मतदाता आदरणीय दाजुभाइ दिदीबहिनीले मलाई विश्वास गरिरहनु भएको छ। प्रतिस्पर्धी भन्नाले अब धेरै फरक पर्छ जस्तो मलाई लाग्छ, म अगाडि बन्टीमा अगाडि धेरै मतले अगाडि हुन्छ भने मलाई दुःख छ। किनभने अब नेकपा दुईवटा पार्टी मिलेर बनेको एउटा ठुलो पार्टीको रूपमा रहेको छ। हजुर हजुर। मजदुर किसान पार्टी पनि यहाँको निकै पुरानो पार्टी हो, उनीहरूले पनि हामी जित्छौँ भनेर भनिरहेछन्, दावी गरिरहेछन्। कुरा के हो भनेदेखि सदैव पुरानो पार्टी र नेपाली काङ्ग्रेस पार्टी हो, हेर्नुहोस् सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस पार्टी। जब जनताले अप्ठ्यारो पर्यो मुलुकलाई परिवर्तनको मेरुदण्ड समात्यो भने नेपाली काङ्ग्रेसले चाहिँ नि सधैँ भयो अग्रपन्थीमा रहेको कुरा यहाँहरू सबले सर्वविदितै छ। जस्तो गएको निर्वाचनमा पनि नेपाली काङ्ग्रेस पछिल्लो पोजिसनमै रह्यो। गएको निर्वाचनमा तपाईँको विभिन्न प्रलोभनहरू देखाइयो र सबै बुढाबुढी वृद्ध आमा बुवाहरूलाई यस्तोसम्म भने कि पाँच पाँच हजार छमछम गरेर तपाईँको घरसम्म पनि यहाँ पुऱ्याउँछु भन्नुभयो, विभिन्न किसिमको झुट्ठा आश्वासन पनि देखाउनु भयो। त्यस कारणले उहाँहरू विजय हुन सफल हुनुभयो, जनतालाई छक्काउनु भयो, झुक्याउनु भयो। अब जनता सबै सुसज्जित भइसकेको छन्, मतदाता सुसज्जित भइसकेको छन्, त्यस कारणले अब उहाँहरूले विश्वास गर्दैन, विश्वास काङ्ग्रेस पार्टीलाई गर्छ।
Tabai, Gordon, Avian, the Kibon, Santa, the Kibon. Hardoil, Avian, Mazanda, Kiri, Savi, my aggregation. किनभने मलाई जनताले माया गर्नु भएको छ मतदाता तमाम मतदाता स्वचिन्तकहरूले माया गरेको छ मैले 40 औं वर्षदेखि उहाँहरूको सेवा गर्दै आएको छु म उहाँहरूले देवता भन्ने गरेको छु म सेवक भन्ने गरेको छु म सेवा गर्न गर्न म तयार छु त्यसकारणले म जित्ने मेरो आधार त्यही हो यो चुनावी प्रचार प्रसारको अभियान चाहिँ कसरी चलाइरहेको छ चुनावी प्रचार प्रसार अभियान भनेको र अब साथीहरू बिस्तारै अब चुनावी अभियानलाई लिएर अगाडि जानेछ सबैको सबैभन्दा राम्रो ratopati.com